नमस्कार सम्पूर्णमा म मदन भण्डारी तपाईहरुको जिके प्रशिक्षक। आज हामीले विश्वको भूगोलको बारेमा अध्ययन गर्दै छौं। हामीले विश्वको भूगोलमा महादेश, महासागर, नदी, ताल, तलैया, देशान्तर रेखा, अक्षांश रेखा, अन्तर्राष्ट्रिय तिथिमिति रेखा, मरुभूमि लगायत विविध पक्षहरुको बारेमा अध्ययन गर्छौं। भूगोल शब्द अंग्रेजी जियोग्राफीबाट आएको, जसलाई ग्रीक भाषामा जियोग्राफिन भन्ने शब्दबाट भूगोल शब्दको उत्पत्ति भएको हो। जियोग्राफिन शब्दको प्रयोग गर्ने व्यक्ति ग्रीक नागरिक इरेटोस्थनीज हुन्, जसलाई हामीले भूगोलका पिता भनेर पनि मान्दछौं। जियो भनेको पृथ्वी, ग्राफियन भनेको स्टडी। पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनेर चिनिन्छ। इरेटोस्थनीजलाई भूगोलको पिता भनेर भनिन्छ। यिनले पृथ्वीको परिधि समेत पत्ता लगाएका थिए। पृथ्वीको भूगोल पछि हामीले भूगोललाई दुई प्रकारले विभाजन गर्न सकिन्छ, भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोलमा विशेष गरी पृथ्वीको उत्पत्ति लगायत सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, हावापानी, देशान्तर, जमिनको बनावट लगायतका सम्पूर्ण पृथ्वीको भूगोल सम्बन्धी पाठहरू पृथ्वीको भूगोलमा पर्दछन्। मानव भूगोलको विकास 19औं शताब्दीमा विकास भएको हो। मानवहरूको बस्ती बसिसकेपछि, उनीहरूको सिभिलाइजेसन भइसकेपछि मानव भूगोलको विकास भएको हो। मानव भूगोल अन्तर्गत मानव शास्त्र सम्बन्धी अध्ययन गरिन्छ। मानवको चाहिँ सम्बन्धहरूको बारेमा मानव भूगोलले अध्ययन गर्दछ। मानव भूगोल अन्तर्गत मानव भूगोलको सम्बन्ध, मानव भूगोलको बसोबासको अवस्था, बसाइसराई लगायतका कुराहरू मानव भूगोलमा पर्दछन्। मानव भूगोलका पिता भनेर फ्रेडरिक राचेललाई चिनिन्छ। यो त भूगोल सम्बन्धी सामान्य नलेज भयो। अब हामीले भूगोललाई विशेष गरी पृथ्वीको बारेमा फोकस गरेर अध्ययन गरिन्छ। पृथ्वीको जम्मा क्षेत्रफल पृथ्वीको जम्मा क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीमा पानी र जमिनको भूभाग मात्र रहेको छ। यसमा जमिनले ओगटेको क्षेत्रफल चौदह करोड 10 लाख वर्ग किलोमिटर, दैट इज 29.2%। पानीले ओगटेको क्षेत्रफल टोटल एरिया हाम्रो कति छ हेर्नुस् त, 51 करोड वर्ग किलोमिटर। 14 करोड 10 लाख वर्ग किलोमिटर जमिनले ओगटेको छ भने 51 बाट 14 करोड घटाउँदाखेरि कति बाँकी रहन्छ? त्यति भूभाग नै पानीले ओगटेको क्षेत्रफल हुन्छ। तपाईहरुले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेज जहिले पनि 100 मा हुन्छ। यो सबैलाई थाहा भएको विषय हो। जमिनले ओगटेको क्षेत्रफल 29.2% हुन्छ भनेपछि सम्झिराख्नुपर्छ त पानीले ओगटेको क्षेत्रफल पर्दैन।
100 मा 29.2 घटाउँदाखेरि जति आउँछ त्यति नै पानीले ओगटेको क्षेत्रफल हुन्छ। अब पानीमा पनि एउटा महासागर, त्यसपछि ताल तलैया नदीहरू पर्दछन्। महासागरको बारेमा हामीले केही समयपछि अध्ययन गर्छौं। महासागरले ओगटेको क्षेत्रफल पानीले ओगटेको क्षेत्रफललाई 100% मान्ने हो भने महासागरले 89% एरिया ओगटेको छ। नदी ताल तलैया बाँकीले 11% एरिया ओगटेको छ। अब हामीले जमिनको भूभाग अर्थात् महादेशको बारेमा अध्ययन गरिन्छ। के हो त महादेश भनेको? महादेश भनेको सबैलाई पक्कै थाहा भएको विषय नै हो। पृथ्वीमा रहेको जमिनको ठूलो भूभागलाई महादेश भनिन्छ। महादेश जम्मा 7 वटा रहेका छन्। महादेशहरू के हुन् त? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया गरेर 7 वटा महादेश रहेका छन्। मैले तपाईहरुको बोर्डमा ठूलोदेखि सानोको क्रम संख्या मिलाएर लेखेको छु। सबभन्दा ठूलो एसिया, सेकेन्ड लार्जेस्ट दोस्रो ठूलो अफ्रिका, तेस्रो ठूलो उत्तर अमेरिका, चौथो ठूलो दक्षिण अमेरिका, पाँचौं अन्टार्कटिका, सेकेन्ड स्मलेस्ट दोस्रो सानो युरोप र सबभन्दा सानो महादेश अस्ट्रेलिया हो। महादेशको बारेमा कमन कुराहरु नै पढ्नु पर्छ हामीले। हरेक महादेशको बारेमा एसियाको क्षेत्रफल कति छ, एसियाले कति % भूभाग ओगटेको छ, एसियाको ठूलो राष्ट्र कुन हो, सानो राष्ट्र कुन हो, ठूलो ताल कुन हो, भूपरिवेष्टित राष्ट्रको संख्या कति छ, मरुभूमिहरू कुन कुन हुन्, यी सबै होलसेलमा नै हामीले पढ्ने गर्छौं। एसियाको बारेमा पढौं। एसिया, एसियाको क्षेत्रफल 4,39,49,000 वर्ग किलोमिटर। यदि जमिनले ओगटेको क्षेत्रफललाई 100% मान्ने हो भने एसियाले कति % ओगटेको छ? एसियाले 29.92% एरिया ओगटेको छ। एसियाको ठूलो देश, एसियाको ठूलो देश चीन, सानो देश मालदिप्स, ठूलो ताल, एसियाको सबभन्दा ठूलो ताल क्यास्पियन ताल। एसियाको सबैभन्दा उच्च स्थान भनेको जुन नेपालमा नै पर्छ, सगरमाथा। विश्वको सर्वोच्च शिखर सगरमाथा। जसको उचाइ छ 8,848.86 मिटर। समुद्र सतहदेखि 8,848.86 मिटर। होचो भूभाग कुन हो? होचो भूभाग हो मृत सागर, इजरायलमा पर्दछ। समुद्र सतहदेखि 395 मिटर गहिरो छ। समुद्र सतहदेखि एसियाको सबभन्दा ठूलो मरुभूमि गोबी मरुभूमि।
एसियाको टोटल पपुलेसन कति छ त वर्ल्डको भन्दाखेरि करिब 60% को रेसियोमा छ। जनसङ्ख्या करिब 60%। जम्मा भूपरिवेशित राष्ट्र 12। जम्मा भूपरिवेशित राष्ट्र 12। सबभन्दा ठुलो काजाकिस्तान, जुन विश्वको नै सबभन्दा ठुलो भूपरिवेशित राष्ट्र हो। एसियाको सबभन्दा सानो भूपरिवेशित राष्ट्र आर्मेनिया। एसियाको सबैभन्दा लामो पर्वत श्रृङ्खला हिमालयन पर्वत श्रृङ्खला। एसियाका थप विशेषताहरू के छन् भन्दाखेरि यसलाई विषमताको महादेश भनेर भनिन्छ। थप विशेषताहरू लेख्नुहोस् है कपीमा, तपाईहरुले टिप्पणी गर्नुहोस्। एसियाको थप विशेषताहरू विषमताको महादेश परीक्षाहरूमा सोधिराख्ने। यसलाई होम अफ म्यान भनिन्छ। होम अफ म्यान महादेश किन भनिन्छ भन्दाखेरि विश्वको करिब 60% भन्दा बढी पपुलेसन एसियामा बस्ने कारणले गर्दाखेरि यो महादेशलाई होम अफ म्यान भनिन्छ। संसारको छानो पनि भनिन्छ। संसारको छानो किन भनिन्छ भन्दाखेरि चीनको तिब्बतको पामिर पठार चाहिँ एसियामा नै पर्दछ, त्यसलाई यसलाई संसारको छानो भनेर भनिन्छ। एसियाका थप विशेषताहरू हामीले जान्नै पर्ने। सबभन्दा उच्च स्थानमा रहेको ताल भनेको हाम्रै नेपालमा रहेको तिलिचो ताल 4919 मिटर समुद्र सतहदेखि, जुन मनाङ जिल्लामा पर्दछ। सबभन्दा गहिरो खोज सबैलाई थाहा छ, यो कालियण्डकी खोज समुद्र, यो चाहिँ 6967 मिटर गहिरो छ। त्यसै गरी अरुण उपत्यकालाई सबैभन्दा होचो उपत्यका भनिन्छ, जुन 400 मिटर गहिराइमा छ। एसियाका विशेषताहरू यिनै हुन्। थप कुराहरू हामीले फेरि पनि पढ्दै गर्छौँ। तपाईहरुले सोध्नुस्, केही नजानेको छ, केही कन्फ्युजनमा छ भने सोध्नुस्। म चाहिँ त्यसको जवाफ दिनको लागि सधैँभरि तपाईहरुको सामु नै छु। एसिया पढिसकेपछि हामीले अफ्रिकाको बारेमा पढ्छौँ। अफ्रिका अघि हामीले पढिसक्यौँ। अफ्रिका भनेको दोस्रो ठुलो महादेश। क्षेत्रफल कति छ अफ्रिकाको? 2,97,85,000 वर्ग किलोमिटर। यदि जमिनले ओगटेको क्षेत्रफललाई 100% मानियो भने कति पर्सेन्ट एरिया ओगटेको छ? 20.2% एरिया ओगटेको छ। ठुलो देश सबैलाई थाहा छ तपाईहरुलाई, भन्नुस् त ठुलो देश कुन हो? ठुलो देश अल्जेरिया। सानो देश सेसेल्स। सबभन्दा ठुलो ताल भिक्टोरिया ताल। भिक्टोरिया ताल र भिक्टोरिया मरुभूमि भन्ने छ, यसमा नजुक्किने। भिक्टोरिया ताल अफ्रिकामा पर्दछ, भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्दछ। त्यो हामी एकछिनपछि पढ्छौँ। उच्च भूभाग, अफ्रिकाको उच्च भूभाग कुन हो? किलिमन्जारो पर्वत। किलिमन्जारो पर्वत समुद्र सतहदेखि 5895 मिटर अग्लो छ। सबभन्दा होचो भूभाग कुन हो? होचो भूभाग अफ्रिकाको लेक असाल। सबभन्दा होचो भूभाग लेक असाल, जुन कहाँ पर्छ? जुन जिबुटीमा पर्दछ। सबभन्दा ठुलो मरुभूमि, अफ्रिकाको सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, जुन विश्वको नै सबभन्दा ठुलो मरुभूमि हो। सहारा मरुभूमि अफ्रिकाको 11वटा देशमा अवस्थित छ।
जनसङ्ख्या करिब 17.3% रहेको छ अफ्रिकाको। जम्मा भूपरिवेष्टित राष्ट्र 16वटा भूपरिवेष्टित राष्ट्र अफ्रिकामा रहेका छन्। अफ्रिकाका थप विशेषताहरू। अफ्रिकालाई कालो महादेश भनिन्छ। अफ्रिकालाई विविधताको महादेश भनिन्छ। संसारको चिडियाखाना पनि अफ्रिकाकै सभाना क्षेत्रमा पर्दछ। त्यसैले अफ्रिकालाई संसारको चिडियाखाना पनि भन्ने गरिन्छ। अफ्रिका महादेशको बारेमा हामीले यति नै पढ्छौँ। त्यसपछि हामी अर्को महादेश उत्तर अमेरिका महादेशको बारेमा अध्ययन गर्छौँ। उत्तर अमेरिकाको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर। यसले कति पर्सेन्ट क्षेत्रफल ओगटेको छ? यसले 16.5% भूभाग क्षेत्रफल ओगटेको छ। सबैभन्दा ठुलो देश कुन हो भन्नुस् त? सबैभन्दा ठुलो देश क्यानाडा। सबैभन्दा सानो देश? सबैभन्दा सानो देश भन्नुस् त तपाईहरुले, लेख्नुस् त कपीमा। सबैभन्दा सानो देश कुन हो? सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिस। सबैभन्दा ठुलो ताल सुपेरियर ताल, जुन अमेरिका र क्यानाडामा पर्छ। सुपेरियर ताल एक्जाममा सोधिराख्छ, महान ताल कहाँ पर्छ भनेर। महान ताल उत्तर अमेरिकामा पर्छ। तपाईलाई म आज महान तालको बारेमा पनि केही थप कुराहरू गर्नेछु। महान ताल उत्तर अमेरिकामा पर्दछ। महान ताल अन्तर्गत पाँचवटा ताल पर्छन्। के हो भन्दाखेरि सिम हो। सिम हो। यास भनेको सुपेरियर ताल। सुपेरियर ताल। आई भनेको इरी ताल। याम भनेको याम भनेको मिचिगन ताल। याम भनेको मिचिगन ताल। याच भनेको के हो भन्नुस् त? याच भनेको हुरोन ताल। ह्युरोन ताल। ओ भनेको ओन्टेरियो ताल। ग्रेट लेक भन्छ। महान ताल भनेको ग्रेट लेक। ग्रेट लेक कहाँ पर्छ भनेर सोध्न सक्छ उत्तर अमेरिकामा भन्ने। अनि ग्रेट लेकमा कुन कुन तालहरू पर्छन् भनेर अप्सनमा सोध्न सक्छ एक्जाममा। सिम हो भनेर सम्झिनु। के हो भन्दाखेरि सिम हो। यास भनेको सुपेरियर। आई भनेको इरी ताल। याम भनेको मिचिगन ताल। याच भनेको ह्युरोन ताल। ओ भनेको ओन्टेरियो ताल। सबभन्दा उच्च भूभाग कुन हो? सबभन्दा उच्च भूभाग, उच्च शिखर भनेको माउन्ट मेकिनले। माउन्ट मेकिनले। समुद्र सतहदेखि कति मिटर उचाइमा छ? 6194 मिटर। माउन्ट मेकिनले। होचो भूभाग कुन हो? होचो भूभाग क्यालिफोर्नियाको डेथ भ्याली। नझुकिनुस् है। अब एसियाको हामीले के पढाएका थियौँ? सबभन्दा होचो भूभाग डेड सी। उत्तर अमेरिकाको डेथ भ्याली। क्यालिफोर्नियाको डेथ भ्याली। सबैभन्दा ठुलो मरुभूमि सोनोरा मरुभूमि। जनसङ्ख्या कति छ उत्तर अमेरिकाको? करिब 7.5%।
जम्मा भूपरिवेष्टित राष्ट्र एउटा पनि भूपरिवेष्टित राष्ट्र छैन, 0। उत्तर अमेरिकाका अनि यसको घाँसे मैदानलाई के भनिन्छ? घाँसे मैदानलाई प्रेरी। एसियाको घाँसे मैदानलाई लेख्नुस् है, तपाईहरुले अघि छुटेको कुराहरु छ लेख्नुस्। एसियाको घाँसे मैदानलाई स्टेप्स भन्छ, अफ्रिकाको घाँसे मैदानलाई भेट्स भनिन्छ, अनि उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरी भनिन्छ। उत्तर अमेरिकाको थप विशेषताहरू अन्तर्गत उत्तर अमेरिकालाई नयाँ संसार, न्यू वर्ल्ड भनेर भनिन्छ। त्यसैगरी उत्तर अमेरिका कहिले पत्ता लगाइयो भन्दाखेरि क्रिस्टोफर कोलम्बसले पत्ता लगाए सन् 1492 भनेको 1492 मा उत्तर अमेरिका पत्ता लगाइयो। अब हामी उत्तर अमेरिका पछि दक्षिण अमेरिकाको बारेमा अध्ययन गर्छौं। कति छ क्षेत्रफल दक्षिण अमेरिकाको भन्नुस् त? दक्षिण अमेरिकाको क्षेत्रफल लगाए त्यसपछि यसले चाहिँ कति % भूभाग ओगटेको छ, त्यसपछि ठूलो ताल कुन हो, अनि ठूलो देश कुन हो, सानो देश कुन हो, त्यसपछि उच्च भूभाग कुन हो, होचो भूभाग कुन हो, जनसंख्या कति % ओगटेको छ, यसको थप विशेषताहरू के हुन्, यी कुराहरू तपाईहरुले अध्ययन गर्नुपर्दछ। एउटा तपाईहरुले स्ट्रक्चर बनाउनु भयो भने त्यही किसिमले अध्ययन गर्ने। महादेश भनेपछि क्षेत्रफल कति छ, कति % टोटल एरिया ओगटेको छ, त्यसपछि ठूलो देश कुन हो, सानो देश कुन हो, ठूलो मरुभूमि कुन हो, ठूलो ताल कुन हो, ठूलो देश कुन, सानो देश कुन, लगायतका अन्य फिचर्सहरू, थप विशेषताहरू के छन् त? ती थप विशेषताहरूको बारेमा पनि अध्ययन गर्नुपर्छ, जसले गर्दाखेरि एक्जाममा तपाईहरुलाई सम्झिनको लागि सजिलो हुन्छ। एकचोटी पढिसकेपछि दीर्घकालीन हुन्छ। जीके पढ्ने तरिका फरक फरक हुन्छन्। तपाईहरु जीके कति पढ्ने त? जति पढे पनि नयाँ नयाँ क्वेशन आइरहेको हुन्छ, त्यही भएर तपाईहरुले एउटा प्याटर्नमा पढ्नुपर्छ। प्याटर्नमा पढिसकेपछि एक्जाममा तपाईहरु याद गर्न सजिलो हुन्छ, कन्फ्युजन नहुने, जति जानिन्छ निर्धक्कसँग कन्फिडेन्टका साथ पढ्ने। बुक मात्रै पल्टाइराख्ने, आधी जानेको छ फेरि अगाडि बढेको छ, आधी जानेको छ फेरि अगाडि बढेको छ, यसरी नपढ्ने। जीके पढ्दा एउटा ट्रिक सहित एउटा प्याटर्नमा पढ्ने। प्याटर्नमा पढिसकेपछि तपाईलाई पढ्दै गइसकेपछि कन्फिडेन्ट आउँछ। कन्फिडेन्ट आइसकेपछि तपाईहरुलाई थाहा छँदैछ नतिजा त राम्रो आइहाल्छ कन्फिडेन्ट मान्छेको। अनि हामी अर्को अब कुन महादेश पढ्छौं? दक्षिण अमेरिका। दक्षिण अमेरिकाको क्षेत्रफल कति छ भन्नुस् त? दक्षिण अमेरिकाको क्षेत्रफल वर्ग किलोमिटर। अघिको एउटा कुरा नोट गर्नुस् है, उत्तर अमेरिकाको क्षेत्रफल तपाईहरुले कति टिप्नु भएको थियो? त्यसलाई करेक्सन गर्नु त। उत्तर अमेरिकाको क्षेत्रफल 2,43,20,000, त्यसलाई करेक्सन गरिहाल्नुस्। दक्षिण अमेरिकाको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर। कति एरिया ओगटेको छ यसले टोटल जमिनको भन्दाखेरि? 12%। ठुलो देश कुन हो? सबैलाई थाहा छ। सबभन्दा बढी वर्ल्ड कप जित्ने देश कुन हो? फुटबल त हेर्नुहुन्छ नि सबैले, ब्राजिल। सबभन्दा सानो देश सुरिनाम। सबभन्दा सानो देश बुकरमा ट्रिनिडाड एन्ड टोबागो भनेको हुन्छ, त्यसको नाम चाहिँ अहिले चेन्ज गरेर सुरिनाम भएको है। यो कुरामा झुक्किनु भएन। सबभन्दा ठुलो ताल मारा काइवा ताल। सबभन्दा ठुलो ताल मारा काइवा ताल। तपाईहरुले अर्को कुरा यसो दक्षिण अमेरिकाको बारेमा एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि एक्जाममा सोधिराख्छ, ठुलो ताल ठीक छ, मारा काइवा ताल हो, दक्षिण अमेरिकाको उच्च स्थानमा रहेको ताल कुन हो भनेर सोध्छ। जुन गिनिज बुकमा रेकर्ड छ, टिटिकाका ताल समुद्र सतहदेखि 3,800
10 मिटर। नोटमा तपाईहरुले टिपिराख्नुस् त। टिटिकाका ताल 3810 मिटर समुद्री सतहदेखि। उच्च भूभाग कुन हो? उच्च भूभाग भन्नुस् त। उच्च भूभाग माउन्ट एकान्का गुहा भन्छ है। समुद्र सतहदेखि 7021 मिटर। समुद्र सतहदेखि 7021 मिटर। होचो भूभाग भन्नुस्। होचो भूभाग रहेको छ पेनिनसुला बेल्ट्स। पेनिनसुला बेल्ट्स। सबैभन्दा ठुलो मरुभूमि पेटागोनिया भन्छ है। पेटागोनिया मरुभूमि। जम्मा भूपरिवेष्टित राष्ट्र दुईवटा छ। नाम लेखिराख्नुस्, एक्जाममा सोध्छ। बोलिभिया र पाराग्वे। बोलिभिया र पाराग्वे। बोलिभिया र पाराग्वे। घाँसे मैदानलाई के भन्छ? घाँसे मैदान पेम्पाज। दक्षिण अमेरिकाबाट सधैँ सोधिराख्ने एउटा क्वेसन छ। लोकसेवाका धेरै जसो एक्जामहरुमा निजामतीको लगायत आर्मीतिर, त्यसपछि सुरक्षा संगठित संस्थाहरुतिर सोधिराख्ने क्वेसन भनेको सबैभन्दा लामो पर्वत श्रृङ्खला। लामो पर्वत श्रृङ्खला कुन हो भन्नुस् त। लामो पर्वत श्रृङ्खला एन्डिज पर्वत श्रृङ्खला। सात 7200 किलोमिटर लम्बाइ रहेको छ, जुन दक्षिण अमेरिकामा पर्दछ। जुन दक्षिण अमेरिकाको मात्र होइन, विश्वकै लामो पर्वत श्रृङ्खला हो। कोलम्बियाबाट सुरु भएर चिलीमा गएर अन्त्य हुन्छ। 7 वटा देशमा ओगटेको छ एन्डिज पर्वत श्रृङ्खलाले। तपाईहरुलाई यतिकै नाम सम्झिन गाह्रो हुन सक्छ। मैले एउटा फर्मुला बनाएको छु, यो हेर्नुस् त, तपाईहरुलाई धेरै युजफुल हुन सक्छ। ABC स्क्वायर VIP छ। यो ABC VIP छ। ए भनेको अर्जेन्टिना, बी बोलिभिया, सी स्क्वायर भनेको दुईटा सी है। सी चिली, सी कोलम्बिया, भी साइलेन्स रहन्छ है। भी साइलेन्स रहन्छ। भी ABC स्क्वायर VIP। पी भनेको पेरु, भी भनेको भेनेजुएला। ABC स्क्वायर VIP छ। ए भनेको अर्जेन्टिना, बी बोलिभिया, सी चिली र कोलम्बिया, भी साइलेन्स रहन्छ, सरी आई साइलेन्स रहन्छ, भी भनेको भेनेजुएला, पी भनेको पेरु। यसलाई बहुमूल्य पर्वत श्रृङ्खला भनेर पनि भन्छ। एन्डिजको बारेमा यति नै पढौँ आज हामी। त्यसपछि यसको थप विशेषता एक्जाममा सोधिराख्ने, चराहरूको महादेश भन्छ यसलाई। दक्षिण अमेरिकालाई चराको महादेश, भनेर भन्छ।
साइटको पढाएको इन्स्टिट्युटको नाम लेखिदिउँ।